अमेरिकी सहयोग परियोजना एमसीसी को कार्यान्वयन सुरु भएको छ। 5 वर्षभित्र पूरा गर्नुपर्ने परियोजनाको दिनगन्ती सुरु हुने गरी दुई देशका पदाधिकारीले बुधबार हस्ताक्षर गरेका छन्। तर यसका बारेमा नेपाली राजनीतिमा देखिएको बहस भने निम्न कोटीमा छ। केवल आफ्नो मात्रै रोटी सेक्ने उद्देश्यका साथ गरिएको राजनीतिले वास्तवमा देशको अन्तर्राष्ट्रिय छवि पनि धुमिल पारेको छ। अनुदान र सहयोग पनि लिने र त्यसका बारेमा अनेकौं खालका टीका टिप्पणी र बखेडा गरिरहने यहाँका नेताको कर्मले नेपालको अन्तर्राष्ट्रिय छवि अविश्वसनीय देखिएको छ। स्वयं प्रधानमन्त्री प्रचण्डले परियोजना कार्यान्वयनको अघिल्लो दिन संसदमै दिएको अभिव्यक्तिले नेपालको राजनीति निकै हदसम्म आलो काचो छ भन्ने सन्देश नै दियो। एकातिर एमसीसी सदनबाट पारित गर्ने, त्यसपछि आफ्नै र राजनीतिक प्रतिष्ठाका लागि 12 बुँदे व्याख्यात्मक टिप्पणी राखेर जनताको आँखामा छारो हाल्ने काम भएकै थियो। आफूले देशमै विकास गर्ने लगानी योग्य पुँजी पनि सिर्जना नगर्ने र अरूबाट आएको सहयोगमा पनि अनेक खालका बखेडा निकाल्दै घनघोर राष्ट्रवादी दलहरूमा समारोह नै लागिरहेको छ। 55 अर्बको एमसीसी परियोजनाबाट विद्युत र सडकका पूर्वाधार निर्माण वास्तवमा नेपालको समृद्धिको आकांक्षामै योगदान पुग्ने हो। तर यसलाई जबरजस्त अमेरिकी सुरक्षासँग जोड्ने अथवा आफ्नै देशलाई भू राजनीतिको चेपुवामा आफै घसेट्ने चरित्र मुलुकका लागि निकै घातक छ। अहिलेलाई भने सुरु भइसकेको एमसीसी परियोजना बेलैमा पूरा गरेर पूर्वाधार निर्माण सम्बन्धी उपलब्धि हासिल गर्नुपर्छ। अब पनि आलोकाचो राजनीति नभएर अन्तर्राष्ट्रिय कूटनीतिक विश्वसनीयता पनि बलियो बनाउनु पर्छ। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। नेपाली कांग्रेसमा आन्तरिक द्वन्द्व हुनु कुनै नौलो कुरा होइन। लामो समयदेखि नेपाली कांग्रेस आन्तरिक द्वन्द्वमा फस्दै गएको छ। पछिल्लो 14औं महाधिवेशनमा पुस्तान्तरण र रूपान्तरणको नारा लागेको थियो। तर अहिले पार्टीभित्र सभापति शेरबहादुर देउवाको नै बोलाबाल रहेको छ। देउवाले कसैको कुरा नसुनेर एकलौटी निर्णय गर्दै आएका छन्। पछिल्लो समय संसदीय समितिको सभापतिमा आफू निकट नेतालाई नै चयन गरेपछि संस्थापनेतर पक्ष चिडिएको छ। देउवाको एकलौटी निर्णयले पार्टी कसरी कमजोर बन्दैछ त हेर्नुस् यो रिपोर्ट। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा रूपान्तरण र पुस्तान्तरणको नारा घन्क्याएको थियो। तर अहिले पार्टीमा सभापति देउवाकै कब्जा छ। देउवाले पार्टीलाई विधान भन्दा पनि आफ्नो इच्छा अनुसार नै सञ्चालन गरेका छन्। प्रतिनिधि सभाको विषयगत समितिको सभापति भागभण्डामा पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी गरेपछि नेपाली कांग्रेसमा विवाद बढेको छ। पार्टीमा 40% हिस्सा दाबी गर्दै आएका आफूहरूलाई देउवाले अनदेखा गरेपछि इतर समूहका नेताहरू रुष्ट छन्। सहमति विपरीत पार्टीमा एकलौटी निर्णय गर्न थालेपछि शेखर कोइराला र गगन थापा देउवामाथि दबाव बढाउने रणनीति अख्तियार गर्न जुटेका छन्। देउवाले विषयगत समितिको सभापति आफूहरूलाई जानकारी बिना नै पठाएपछि शेखर गगन समूह आक्रोशित बनेको हो। अहिलेको जुन पछिल्लो दिनमा प्रतिनिधि सभाका 10 वटा समिति र राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समिति दुईटा हुन्छ गरेर 12 वटा समितिमा विभिन्न दलहरूलाई अब दल अनुसारका चाहिँ अब भागभण्डा नै भयो भनौँ। हामी सबैले जानेकै बुझेकै कुरा हो। त्यसमा नेपाली कांग्रेसलाई 4 वटा समिति परेको थियो। अब 4 वटा समितिमा प्रतिनिधि सभाका 3टा समिति र संयुक्त समिति एउटा समिति हो 4 वटा। त्यसमध्येमा 3टा प्रतिनिधि सभाको चाहिँ सबै समितिहरू 10 वटै समितिहरू फुलफिल भएको छ। अब बाँकी चाहिँ संयुक्त समितिमध्ये 2टा समिति बाँकी छ। अब त्यसभित्र पनि पार्टीभित्र अब सभापतिज्यूले त्यो 3टै समितिमा उहाँले प्रस्तावित गरेर 3 जना सभापति बनाउनु भएको छ। यस विषयमा चाहिँ नेताहरूका बिचमा जुन ढङ्गको छलफल हुनुपर्थ्यो भएन भन्ने कुरा हामीले पनि सुनेका छौँ। त्यसकारणले गर्दा पार्टी सभापतिज्यूले हाम्रो संसद दलको नेताले पार्टीभित्र पनि आवश्यक छलफल गरेर निर्णयमा जाँदाखेरि नै पार्टी एकताबद्ध भएर अगाडि बढ्ने, पार्टीभित्र केही विवादहरू देखिएका छन् भने पनि विवादहरू पनि कम हुँदै जाने
हुन्छ सोही ढङ्गले गर्नु पर्थ्यो भन्ने हाम्रो दृष्टिकोण हो। पार्टीबाट समितिको नेतृत्व पठाएको नै मिडियाबाट थाहा पाएपछि उनीहरू देउबासँग थप चिडिएका छन्। देउबाले 4 मध्ये 3 समितिको नेतृत्वमा आफू निकटका सांसदहरूलाई पठाएका छन्। 2 समितिको सभापतिमा दाबी राख्दै आएको शेखर गगन समूहलाई देउबाले एउटा मात्रै दिए। देउबाले अर्थमा सन्तोष चालिसे, राज्य व्यवस्था तथा सुशासनको सभापतिमा रामहरि खतिवडा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा आर्जु राणालाई पठाए। राणा देउबा पत्नी हुन् भने चालिसे र खतिवडा पनि उनी निकटका नेता हुन्। शेखर गगन समूहले पार्टी सह महामन्त्री समेत रहेका जीवन परियारलाई संसदीय सुनवाई समिति संयुक्तमा पठाएका थिए, तर उनले सो पदमा बस्न अस्वीकार गरिसकेका छन्। देउबाले एकलौटी गरेपछि एउटा मात्रै समितिको नेतृत्व स्वीकार्न नसकिने महामन्त्री थापाले आफू निकट नेताहरूलाई जानकारी गराइसकेका छन्। अहिले मात्रै नभएर संघ र प्रदेशमा मन्त्री पठाउने बेलामा पनि देउबाले एकलौटी निर्णय गरेको नेताहरूको आरोप छ। महामन्त्री गगन थापा आक्रोशित। पार्टी गठबन्धनदेखि सरकारसम्ममा देउबा एकलौटी हावी हुन थालेका छन्। त्यही भएर महामन्त्री गगनले सरकार र पार्टी नेतृत्वदेखि शीर्ष नेताहरूको बैठकमा प्रश्न उठाइरहेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा उनले कडा विरोध जनाए। उनले तत्कालीन नेकपा सरकारले ल्याएको भारी नबोक्न पार्टी उपसभापति तथा कानून मन्त्री धनराज गुरुङलाई सुझाए। पछिल्लो समय सरकारले खोलेको भ्रष्टाचारको फाइल पनि सत्ता बार्गेनिङको टुल बनाएको महामन्त्री थापाको आरोप छ। शीर्ष नेताहरूको बैठकमाथि प्रश्न उठाउँदै उनले भनेका छन्, त्यहाँ मात्रै नभएर ठूलाहरूले चर्को बोल्ने, एकअर्कालाई तर्साउने, तर बिस्तारै बन्द कोठामा बसेर सामसुम पार्ने अनि अनुकूलतामा सत्ता बार्गेनिङको टुल बनाउने सम्भावना एकदमै देखिन्छ। गठबन्धन र पार्टीमा सभापति देउबा एकलौटी अघि बढेपछि शेखर गगनले आफूहरूको भेला बोलाउने तयारी गरेका इतर समूहले बताएको छ। विभाग थप्ने तयारी। साउन 2 देखि 10 गतेसम्म केन्द्रीय समितिको बैठकले भदौ 15 गतेसम्म विभागलाई पूर्णता दिने निर्णय गरेको थियो, तर आजसम्म विभाग गठनको तयारी छैन। पार्टी विभाग र संगठनहरूमा पनि विवाद र असन्तुष्टि बढ्दो छ। महिला संघमा असन्तुष्टि बढेपछि शेखर गगन समूहले केही जिल्लामा समानान्तर समिति घोषणा गरेको छ। नेवी संघमा उस्तै लफडा छ। वर्षा र सांसदहरूको कार्यव्यस्ततालाई देखाउँदै भदौ 10 देखि 24 गतेसम्मको लागि तोकिएको अभियान पनि अनिश्चितकालका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसमा देउबा आफू खुसी निर्णय गरेको आरोप संस्थापन इतरले लगाउँदै आएको छ, तर देउबाको कदमलाई महामन्त्रीहरूले पनि अंकुश लगाउन सकेका छैनन्। संस्थापन इतर पक्षलाई व्यवस्था गरेर देउबा अघि बढ्दा कांग्रेस झन विवादको दलदलमा फस्ने देखिन्छ। हाम्रो छिमेकी देश चीनले नेपालको चुच्चे नक्सालाई स्वीकार नगरेपछि नेपालमा चीनका विरुद्ध आवाज उठ्न थालेको छ। चीनले सन् 2023 को संस्करण भन्दै आफ्नो नयाँ नक्सामा नेपालको पुरानै नक्सा समेटेको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार उक्त नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको हो। ताइवान समेतलाई समेटिएको चिनिया नयाँ नक्सामा नेपालको पुरानै नक्सा राखिएको छ। भारत र चीन बीच सीमा विवाद चलिरहँदा दुवै मुलुकले दाबी गरिरहेको अक्साई चीन र अरुणाचलको भागलाई पनि चीनले आफ्नो नक्सामा समेटेको छ। नेपालको चुच्चे नक्सालाई चीनले किन स्वीकार गरिरहेको छैन त? हेर्नुस् यो रिपोर्ट। 2076 कार्तिक 18 गते भारतले नेपाली भूभाग कालापानी, लिपुलेक तथा लिम्पियाधुरालाई समेटेर आफ्नो राजनैतिक नक्सा जारी गर्यो। भारतको नक्सा जारी भएसँगै नेपालमा चर्चा विरोध भयो। विभिन्न ठाउँमा प्रदर्शन भए, संसदमा लगातार आवाज उठ्यो। भारतको नक्सा जारी भएको 7 दिनपछि कार्तिक 25 गते संसदको राज्य व्यवस्था समितिको बैठकले लिम्पियाधुरा सहितको नयाँ नक्सा सार्वजनिक गर्न नेपाल सरकारलाई निर्देशन नै दिएको थियो। त्यो अवधिमा थुप्रै विरोधका कार्यक्रम भए। त्यति बेलाको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितले नेपालको भूमि भारतले आफ्नो नक्सामा राखेको भन्दै विरोध गरे। राजनीतिक दलहरू र तिनका भातृ संगठनहरू सडकमा ओर्लिए। संसदबाटै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालकै भएको र भारतले अतिक्रमण गरेर विवादित बनाएको स्पष्ट पारेका थिए। त्यति मात्र होइन, उनले भारतकै प्रतीक चिन्हमाथि नै प्रश्न उठाए। उनले 2077 जेठ 6 गते संसदको रोस्टममा उभिएर भनेका थिए, म भारतसँग सोध्नेवाला छु, सत्यमेव जयत कि सिंहमेव जयत। भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि
सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुइटै लेखा छ। छन् मास्तिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यस कारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। त्यसको भोलिपल्ट अर्थात् 2077 जेठ 7 गते नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। सरकारले जारी गरेको नयाँ चुच्चे नक्सामा भारतद्वारा अतिक्रमित करिब 335 वर्ग किलोमिटर भूमि समेटिएको छ। तर भारतले नेपालको नक्सालाई अझै स्वीकारेको छैन। नस्वीकार्ने छाँटकाट नै देखाएको छ। नेपालका तर्फबाट बेला बेला नक्सा विवादबारे हल गर्न गरिएका प्रयासलाई पनि भारतले निरन्तर बेवास्ता गर्दै आएको छ। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा विवाद हल गरिने त भनेका छन्, तर कहिले कसरी गर्ने कुनै टुङ्गो छैन। भारतले त नेपाली भूमिलाई चिनेको थिएन नै। चीनले पनि आफ्नो नयाँ नक्सामा नेपालको चुच्चे नक्सामा नसमेटिएपछि उत्तरी छिमेकीसँग कलह बढ्ने जोखिम बढेको छ। गएको सोमबार चीनले सन् 2023 को संस्करण भन्दै आफ्नो नयाँ नक्सामा नेपालको पुरानै नक्सा समेटेको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार उक्त नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको हो। ताइवान समेतलाई समेटिएको चिनिया नयाँ नक्सामा नेपालको पुरानै नक्सा राखिएको छ। भारत र चीन बीच सीमा विवाद चलिरहँदा दुवै मुलुकले दाबी गरिरहेका अक्साई चीन र अरुणाचलको भागलाई पनि नक्सामा समेटेको छ। चीनको नयाँ नक्साका सम्बन्धमा नेपाल सरकारले हालसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। विज्ञहरूले भने नेपालको फितलो कूटनीतिकै कारण 3 वर्ष अघि सरकारले जारी गरेको चुच्चे नक्सालाई चीन सरकारले बेवास्ता गरेको बताएका छन्। चीनले छिमेकी मुलुक नेपालको पुरानै नक्सा देखाएको छ। यसबाट चीनले नेपालको परिमार्जित नयाँ चुच्चे नक्सालाई बेवास्ता गरेको देखिएको छ। नेपाली आम सेन्टिमेन्ट तुलनात्मक रूपमा भारतभन्दा चीनप्रति अलि बढी सकारात्मक रहेको विज्ञहरूले बताउने गरेका छन्। तर नेपालको भूमिलाई बेवास्ता गरेपछि चीनप्रति नागरिक स्तरबाटै आलोचना हुन थालेको छ। अर्कोतिर काठमाडौँ महानगरका मेयर बालेन शाहले त चीन भ्रमण नै रद्द गरेका छन्। नेपाल चीन सांस्कृतिक आदान प्रदान कार्यक्रमका लागि बिहिबार 5 दिने भ्रमणका लागि चीन जाने तयारीमा थिए। तर नेपाली भूभागलाई चीनले भारतको देखाएको भन्दै उनले नैतिकताका आधारमा चीन भ्रमणमा जान नसकिने बताएका छन्। नेपाल विद्यार्थी संघले चीनिया दूतावास अगाडि प्रदर्शन गरेको छ। नेभी संघले नक्सा सच्याउन माग गर्दै काठमाडौँ स्थित चीनिया दूतावासलाई कूटनीतिक नोट समेत बुझाएको छ। सरकारले आफू खुसी मूल्य वृद्धि गर्दा यसको प्रत्यक्ष मार उपभोक्तामा परेको छ। मूल्य नियन्त्रण गरेर जनजीविका सामान्य गर्नुको सट्टा सरकार उल्टै उपभोक्तामाथि भार थपिरहेको छ। प्रचण्ड सरकार बनेपछि इन्धनको मूल्य लगातार उकालो लागेको छ। चर्को मूल्य वृद्धि हुँदा आर्थिक अवस्था बलियो भएकालाई त केही असर नपर्ला, तर भुइँ मान्छेलाई भने गुजारै चलाउन धौ पर्नेछ। नेपाल आयल निगम जहिले पनि मूल्य बढाउनका लागि हतार गरिरहन्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य नबढे पनि आयल निगमले किन मूल्य वृद्धि गरिरहेको छ त? हेर्नुहोस् यो रिपोर्ट। गत मङ्सिरमा भएको आम निर्वाचनपछि आम जनतामा निकै उत्साह देखिन्थ्यो। निर्वाचन अघि सत्ताको लडाई र राजनीतिक कलहरका कारण मुलुकलाई थिलथिलो बनाइरहेका कारण आशित भएका आम जनता निर्वाचनपछि त्यही नीति दोहोरिँदा निराश बनेका छन्। निर्वाचनपछि मुलुकमा स्थिर सरकार बन्ने र त्यो सरकारले आफ्ना जनजीविकाको पक्षमा काम गर्नेमा आशावादी रहेका जनतालाई गठबन्धन सरकारले विकृति, विसङ्गति, भ्रष्टाचार र महँगी जस्ता उपहार दिन थालेको छ। आम निर्वाचनपछि 2 पटक सत्ता समीकरण फेरबदल भयो। अहिले यो देशमा झण्डै दर्जन दलको गठबन्धनको सरकार छ। सत्तामा रहेका सबै दलहरूको उद्देश्य जनतालाई राहत दिने र देशमा विकास र समृद्धि ल्याउने छ। तर सरकारले यहाँ ठिक यसको विपरीत कार्य गरिरहेको आवाज जनताले गर्न थालेका छन्। नयाँ गठबन्धनको सरकार आएपछि मुलुकमा हरेक सामानमा अचाक्ली मूल्य वृद्धि भएको छ। आम सर्वसाधारणको भान्सामा पाक्ने सामग्रीदेखि खाना पकाउने ग्यासमा पनि मूल्य वृद्धि हुँदा कतिको त चुलो नै बन्द हुने अवस्था सिर्जना भएको छ। तर सरकार भने यी सबै कुरालाई नजरअन्दाज गर्दै महिनौं पिछे
जनतामाथि आर्थिक भार थमाइरहेको छ। यसरी आफ्नो चुलो नै बन्द गर्ने गरी सरकारले गरिरहेको मूल्य वृद्धिको आम सर्वसाधारणले सरकारको खुलेर विरोध गरेका छन्। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा मूल्य बढ्नुले आम नागरिकलाई मात्रै नभएर सरकारलाई नै दीर्घकालीन असर पर्ने राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताएका छन्। सरकारले अहिले संस्थागत नभएर व्यक्तिगत स्वार्थका कारण हरेक सामग्रीमा मूल्य बढाउनु देशका लागि नै घातक रहेको उनको भनाइ छ। सबैभन्दा पहिले यो कुरालाई जहाँसम्म तपाईँले उठाउनु भएको कुरा छ नि, यस्तो कुराले दीर्घकालीन असर पर्छ सरकारलाई, आम नागरिकलाई त पर्छ नै। ग्यास जस्तो हरेक घरको चुलो पहिले सहरी क्षेत्रको लागि मात्र आवश्यक थियो, यो अझ कुनै बेला यो विलासिताको चिज पनि थियो ग्यास भनेको। आजको दिनमा घोडा खचडमा चढाएर याकमा चढाएर हिमाली जिल्लामा समेत अत्यन्त दुर्गम हिल्सामा समेत पुगिराखेको यो अवस्थामा यसमा मूल्य बढाउनु भनेको यो अति सहयोक्ति हो र आम नागरिकमाथि ढाड सेकाउने काम पनि गरेको छ। प्रष्ट कुनै नीति छैन र संस्थागत नीति पनि छैन। यो व्यक्तिगत स्वार्थको लागि जुन किसिमले नीति बनाउँदै मूल्य बढाउने काम गरिरहेको छ त्यो आफैमा एउटा चाहिँ आत्मघाती नै छ। वास्तवमा नेपाल आयल निगमको मात्रै कुरा गर्ने हो भने होइन भने नेपाल सरकारको नीति नै यही हो भने यसले नेपाल सरकारलाई नकारात्मक असर पार्छ। नेपाल आयल निगमले गैराती सार्वजनिक गरेको नयाँ मूल्य सूची अनुसार खाना पकाउने ग्यासदेखि पेट्रोल, डिजल र मट्टीतेलको भाव बढेको छ। 15 दिन पहिले पेट्रोलियम पदार्थको भाव बढाएको आयल निगमले फेरि जनताको ढाड सेक्ने गरी मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र डिजल र मट्टीतेलमा 3 रुपैयाँ बढेको छ। यसमा अझ जनताको सिधै भान्सामा जोडिएको खाना पकाउने ग्यासमा एकै पटक 235 रुपैयाँ मूल्य वृद्धि भएको छ। हिजोका दिनसम्म 1660 रुपैयाँमा पाइने ग्यास अब प्रति सिलिन्डर 1895 रुपैयाँ पुगेको छ। यस्तै पेट्रोल काठमाडौँमा प्रति लिटर 182 र डिजल मट्टीतेल प्रति लिटर 170 रुपैयाँ पुगेको छ। कहिले अन्तर्राष्ट्रिय मूल्य वृद्धिका नाममा त कहिले सरकारको ढुकुटी कमजोर भएका नाममा सरकारले जनतामाथि आर्थिक भार थप्दै जाँदा आम उपभोक्ता यसको प्रत्यक्ष मारमा परेका छन्। सरकारले जनताको जनजीविकाको सवालमा काम गरेको दाबी गर्दै आफ्ना सेवा सुविधा थप्ने नाममा जनतामाथि नै कर थपेर देशमा बस्नै नसक्ने अवस्था सिर्जना गरिरहेकोमा आम सर्वसाधारणले दुखेसो पोखेका छन्। सरकारले लगातार गरिरहेको मूल्य वृद्धिका विरुद्धमा विद्यार्थी संगठनले पनि विरोध जनाएका छन्। नेकपा एमाले निकट नेता सोबिउले पेट्रोलियम पदार्थ तथा ग्यासमा भएको मूल्य वृद्धि तत्काल फिर्ता नभए देशैभर आन्दोलन गर्ने चेतावनी दिएको छ। राज्य केका लागि त त्यसो भए पहिलो कुरा त अन्तर्राष्ट्रिय बजारमा चाहिँ इन्धनको मूल्य बढेकै छैन हो। नेपाल आयल निगमले मात्रै यहाँ चाहिँ अब विभिन्न बानाबाजी गरेर बढाएको कुरा यो सत्य कुरा हो हैन। त्यसभित्र पनि यसलाई कन्ट्रोल गर्ने बढेको मूल्यमा पनि चाहिँ राज्यले नेपाल आयल निगमलाई विभिन्न खालका चाहिँ ऋण प्रवाह गरेर सहुलियत प्रदान गरेर विभिन्न व्यवस्था गरेर जनतालाई राहत प्रदान गर्ने काम कसको? राज्यको होइन। त्यसो भए अन्तर्राष्ट्रिय बजारमा यति पर्छ, त्यहाँबाट ल्याउँदा यति थपेर आयो, त्यसकारणले यतिमा ल्याऊ, यो त प्राइभेट मार्केटमा गर्ने कुरा हो। यो त एकदम बाहिर एउटा निजी कम्पनीले गर्ने कुरा हो र चाहिँ यो जनतालाई यो यति मात्र भनेर राज्यले चाहिँ छुट पाउँदैन। तर आज यो राज्यको काम आज यही भएको छ। त्यसो भएको हुनाले हामी यसका विरुद्धमा छौँ। उसो त नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु र घट्नु नौलो कुरा होइन, तर नौलो कुरा त जब पेट्रोलियम पदार्थको मूल्य बढ्छ तब त्यसले सबैलाई प्रभावित पार्ने गर्दछ। महँगीले सबैतिर व्यापक असर परिरहेका बेला इन्धनमा भइरहेको चर्को मूल्य वृद्धिले उपभोक्तालाई थप मारमा पार्ने अर्थविदहरूले औल्याएका छन्। नुनदेखि सुनसम्म सबै आयात हुने भएकाले ढुवानी गर्नुपर्ने भएकै कारण यसमा सबै सामानको भाव प्रभावित हुने गर्दछ। मानिसहरूले लगाउने लुगा कपडामा पनि इन्धनमा भइरहेको मूल्य वृद्धिको ठूलो असर पर्ने गर्दछ। व्यापारीहरूका अनुसार नेपालमा भारत र चीनबाट धेरै तयारी लत्ता कपडा आयात गर्नुपर्ने हुन्छ। अहिले देशको आर्थिक स्थिति ज्यादै नै कमजोर रहेको छ। सरकारले मूल्य नियन्त्रण गरी जनजीविका सहज बनाउनु पर्नेमा उल्टै मूल्य वृद्धिलाई प्रोत्साहन गर्नु निकै दुःखद रहेको छ। सरकारले मनलाग्दी ढंगले केही दलाल र माफियाहरूलाई फाइदा पुग्ने गरी मूल्य वृद्धि गर्नु सबैभन्दा घातक छ। यस प्रकारको महँगीले हुने खाने वर्गलाई केही असर नगरे पनि हुँदा खाने वर्गलाई भने ठूलो असर पार्ने हुँदा आम उपभोक्ताको ढाड सेक्ने गरी भइरहेको मूल्य वृद्धिमा अहिलेको गठबन्धन सरकार गम्भीर बन्न जरुरी देखिन्छ।
सर्वोच्च अदालतले साउन 21 गते बालुवाटारको जग्गा हिनामिना प्रकरणमा निर्णयकर्ता पदाधिकारीमाथि पनि अनुसन्धान गर्न भन्यो। तर यता सत्ता गठबन्धन पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाउने कसरतमा लाग्यो। उनीहरूमाथि अनुसन्धान अघि बढाउँदा आफ्नो सत्ता ढल्ने डर प्रचण्डमा रह्यो। यही कारण प्रचण्डकै इसारामा नेपाल र भट्टराईलाई चोखो बनाइयो। प्रधानमन्त्री दाहालको त्यस्तो चिन्ता भनेको भ्रष्टाचार भए होस्, देशमा बेथिति मौलायोस्, दण्डहीनता झाङ्गियोस्, तर म चाहिँ कुर्सीमा टाँसिरहनु पाउनुपर्छ भन्ने नै हो। नेपाल नेतृत्वको मन्त्री परिषदले 2066 चैत्र 29 गते नक्कली मोहीको जग्गामा साटफेर गर्ने, जग्गा दिने लगायतका निर्णय गरिएको थियो। तिनै नक्कली मोही हुँदै जमिन माफियाको स्वामित्वमा पुगेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को दाबी रहेको छ। हवस् त आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।